को भन्छ नाम के हो उहाँको दीपिका हो तपाईको नाम अ हो अ हो बहिनी बहिनीले चिन्थ्यो कहीँ बाहिर देखेको है चिन्दैन चिन्दैन त्यो बिचारा चिन्दैन त्यो परे चिन्दैन त्यो अरे दाइलाई चिन्थ्यो कहीँ बाहिर देखेको है दिपेन तामाङ चाहिँ उहाँको आफ्नो बुवा मृत्यु भइसकेपछि उहाँ नेपाल आउनुभएको थिएन र गुम्बामा गइसकेपछि उहाँहरूको चाहिँ चोखिने चलन रहेछ र उहाँको आमाले हामी गुम्बामा जानुपर्छ चोखिनुपर्छ अनि मात्रै घरभित्राउनु मिल्छ भनिसकेपश्चात हामी गुम्बा गएका थियौँ र अहिले फाइनली हामी काठमाडौँ आइपुगेका छौँ र उहाँको परिवार आमा र उहाँको बहिनी सबैजना मिलेर हामी मिडियाकर्मी साथीहरूलाई पनि सम्मान गर्नुभएको छ उहाँको परिवारले धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु उहाँहरू सबैजनालाई र बहिनीले पनि दाई आई आएको उपलक्ष्यमा एकदमै खुसी भएर दाईलाई सम्मान गर्दै घरभित्र लगेकी छिन् दाई अलिक काले काले टाइपको बहिनी चाहिँ गोरी गोरी टाइपको रहेछ है होइन न दही खायो चोक्यो होइन तिमी कति चम्ची खानुपर्छ ल ल ल ल ल ल भित्र गइयो अब ल मान्छे नयाँ मान्छे छिराइयो घरभित्र र आज हामी काठमाडौँको यो भक्तपुरमा आइपुगेका छौँ भाइहरूसँगै उहाँको मम्मी हामीलाई अलिकति थकाइ पनि लागेको छ हाम्रो यात्रा झन्नै एक हप्ता भन्दा धेरै भयो एक हप्ता अलिक धेरै भयो र आज आइपुगेका छौँ म सबैभन्दा सुरुमा बहिनीलाई सोध्छु नमस्कार छ बहिनी तपाईँलाई नमस्कार तपाईँको नाम दीपिका तामाङ होइन सुरुमा दाईलाई देख्दा कस्तो महसुस भयो दाईलाई देख्दा एकदमै खुसी लाग्यो खुसी लाग्यो दाईलाई चिन्नु भयो अँ चिने चिन्नु भयो दाईले चाहिँ चिने कि चिनेन चिन्नु भएन चिन्नु भएन तपाईँले सुरुमा दाई नमस्ते भन्दा उसले के भन्नु मैले त चिनिनँ त भन्नुभयो चिनिनँ त भन्नुभयो टुवा परेर त हेर्नु भएन हेर्नुभयो म भाइसँग सोध्छु तपाईँले बहिनीलाई सुरुमा नमस्ते भन्नु नि त्यहाँ त ल कस्तो लागिरहेको थियो त्यतिखेर बहिनी हो कि होइन को हो जस्तो लाग्यो कि कस्तो लाग्यो कस्तो लाग्यो चिनेन त्यहाँ बसिराख्नु भएको थियो नि होइन पछाडिबाट आउने बित्तिकै नमस्ते भन्नु होइन अनि के त्यहाँदेखि तपाईँले नमस्ते भन्नुभयो कि के भन्नुभयो अनि के भन्नु बहिनीले चाहिँ बहिनी चिनेर अब दीपिका हो त भनेर चिनेको ए अनि मात्रै चिन्यो अनि सानोमा हुँदाखेरि दाईले छोडेर जानुभएको होइन तपाईँ त्यतिखेर कति वर्षको हुनुहुन्छ याद छ दाईले छोडेर जाँदा मलाई खासै याद चाहिँ छैन म त्यस्तै छ सात वर्षको चाहिँ थिएँ होला सँगै बस्नुहुन्थ्यो कि दाजु बहिनी त्यतिखेर हामी मम्मी हुँदा चाहिँ तर घरमा सँगै बस्दैन थियौँ दादा चाहिँ मामाले बस्नुहुन्थ्यो म चाहिँ घरमा अनि पछि मम्मी यता केटियामा आउनु भएपछि चाहिँ माथि मामाले सँगै बसेको थियौँ अनि दाजुभाइ दाजु र बहिनीसँगै बसेको थियो त्यतिखेर अनि ऊ दाई घरबाट निस्केर जाँदाखेरि मम्मी हुनुहुन्थ्यो कि हुनुहुन्न थियो त्यतिखेर हुनुहुन्न थियो तिमी चाहिँ थियौ अनि दाईले चाहिँ त्यतिखेर के भनेर निस्केर गएको थियो त घरमा त्यस्तो केही पनि भन्नु भएन केही भन्नु भएन कहाँ जान्छु के गर्छु भनेन भन्नु भएन अनि कसरी चाहिँ निस्केर गयो त खै एकजना दाईले लानुभएको हामपाङको यता घरमा नभनी लानुभएको घरमा नभनिकन म भाइसँग सोध्छु तपाईँ त्यतिखेर मम्मी मम्मी कहाँ हुनुहुन्थ्यो त्यतिखेर मम्मी यता केटियामा आउनुभएको थियो ए काठमाडौँ आउनुभएको थियो अनि कि तिमी त्यतिखेर जुन बेला निस्केर घरदेखि हिँड्दै थियौ नि होइन इन्डियातिर जाँदै थियौ त्यतिखेर चाहिँ के सोच आयो अनि के मनले चाहिँ तपाईँले घर छोडेर जानुभयो घरमा के भनेर जानुभयो होइन घरमा के भनेन हो आफ्नै मनले जा भने ओरायो मनले नि त त्यहाँ गयो हो हजुर अनि त्यहाँदेखि हो हो भन्दै चाहिँ उताकै भाषा होइन अनि त्यहाँदेखि त्यो को पो तपाईँको चाहिँ मान्छे तपाईँसँग मान्छे एकजना दाजु हो हामपाङको है अर्को कुरो नि त्यतिखेर बहिनीलाई अनि केही भन्नु तपाईँले चाहिँ भन्नु भएन तपाईँले चाहिँ अनि म जाँदैछु भनेर भनेन केही भनेन बोजूलाई बोजूलाई पनि भनेन बोजूलाई भनेको त जानु दिँदैन थियो होला जानु दिन्थेन होला
अनि दाई बेलुका घर नआउँदाखेरि कहाँ गयो होला भनेर चाहिँ नि सोधी खोजी गर्न गर्नु भएन तपाईले चाहिँ के गराको कुरीले भनेको रोदै रोदै म भयो तल दाजुहरुकोमा हुनुहुन्थ्यो रहेछ अनि दाजुहरुलाई त्यहाँ भन्नु भएको थियो होला अनि दाजुहरुले भन्नु भएको उता इन्डिया लानु भयो भनेर अनि इन्डिया लानु भयो भने कसले लगेको एता हामपाङको एकजना दाइले त्यो हामपाङको दाइसँग तपाईँ जानुभयो नि उता इन्डिया त्यतिखेर चाहिँ उहाँले के भन्नुभयो उहाँले जाउँ भने हो गयो जाउँ भने गयो के काम छ कति पैसा कमाइ हुन्छ के कसो के के भन्यो न पैसा कमाउने हिँड्नु भने हिँडे ए अनि ऊ चाहिँ पछि फर्केर आइगयो ऊ कति एक वर्ष दुई वर्ष पछि आइहाल्यो अनि ऊ फर्किँदाखेरि तपाईँ पनि फर्किनु पर्थ्यो नि त किन फर्किनु भएन म फर्किन्थ्यो साथी पनि थियो नि त्यतिखेर साथी थियो हो ऊ फर्क्यो त्यहाँदेखि म लास्टमा फर्किनु आँटेको थियो त्यतिखेर पैसा नपुगेर चाहिँ फेरि बसेको ए त्यस्तो हो कारण अनि बहिनीको मम्मीको यादहरू आएन त्यतिखेर त्यतिखेर याद त आयो याद आयो है याद आयो तपाईँको बुवा चाहिँ कहाँ हुनुहुन्थ्यो त्यतिखेर बाबा घरमै तल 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 त्यो फोन हो हुन्छ जस्तो बाबा चाहिँ घरमा हुनुहुन्थ्यो तपाईँसँगै हुनुहुन्थ्यो बाबा हुनुहुन्थ्यो म मामाले बस्थेँ ए अनि बुवा बितेर गएको त दाइलाई थाहा रहेन रहेछ है हजुर दागबत्ती त तपाईँले दिनुभयो अरे नि होइन दागबत्ती मेरो माइला बडाउले दिनुभएको त्यसमा सुरुमा आगो लाउने चाहिँ तपाईँ हो त्यतिखेर दाई भइदिएको भए हुन्थ्यो जस्तो लागेन लाग्यो लाग्यो नि है अनि दाईको सम्पर्क बिन कहाँ गयो होला के भयो होला अब त्यतिखेर तपाईँ सात वर्षको हुँदाखेरि दाईले छोडेर गएको होइन हजुर अनि बिचमा आइदिएको भए पनि हुन्थ्यो होला त्यस्तो एकचोटि पनि उसलाई चाहिँ अब खोज्ने मन कस्तो खालको कठोर मन भएको होला दाईको त्यस्तो लागेन तपाईँलाई लाग्यो हामीले ल्याइदिनु भनेर नि त्यो लाने मान्छेलाई कतिचोटि भनेको ल्याइदिनु भएन ल्याइदिनु भएन है अब भाइको त अब तपाईँको दाइको त अब पढ्ने उमेर हो होइन अब जे जस्तो भयो नि बहिनी त अब आमासँग बस्यो तपाईँले त अब पढ्न पाउनु भयो अहिले कतिमा पढ्दै हुनुहुन्छ म इलेभेनमा हो है अब दाइले त त्यो पढ्ने समयहरू सबै घुमाइसक्नु भयो होइन अब तपाईँको जस्तो लेभलमा पढ्नुको लागि त अब उसको त त्यो समय नै छैन है तपाईँलाई कस्तो लागिरहेको छ त्यो अब जुन बहिनीले जुन लेभलमा पढिसक्नुभयो होइन अब तपाईँको त अब पढ्नुको लागि त्यो समय त छैन अब त्यही पनि हुनु त हुन्छ होला है त तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ अब अब नपढ्ने अब नपढ्ने नपढ्ने अब अरे के गर्ने अब काम गर्नु छ पढेपछि त राम्रो कामहरू पाइन्छ राम्रो जबहरू पाइन्छ भोलि गएर केही राम्रो कामहरू गर्न सकिन्छ राम्रो व्यवसाय गर्न सकिन्छ होइन पढेको र नपढेको त धेरै फरक पर्छ नि त है अब हेर्नुपर्छ अब हो इच्छा कस्तो हुन्छ ठिक छ अहिले दाई आइपुग्दा चाहिँ कस्तो लागिरहेछ मलाई एकदम खुसी नै लागिरहेको छ अनि अस्ति फोन गरेर भन्नु भएन मम्मीलाई फोन गर्नु भएन दाई भेट्यो भेटिएन भनेर मम्मीले गर्नुभएको थियो के भन्नुभयो मैले दादा भेट्यो भनेको थिएँ अनि भेट्यो भन्नुभयो अनि त्यतिखेर चाहिँ कस्तो लाग्यो खुसी लाग्यो दाई त आइपुग्यो है कति वर्षको पो हुन्थ्यो दाई त्यतिखेर तपाईँलाई छोड्दा याद छ याद छैन है तपाईँको मम्मीले भन्नुभएको थियो बाह्र तेह्र वर्षको भन्नुभएको थियो अनि नि तपाईँको दाई यत्रो वर्ष हरायो तपाईँलाई कहिले लाग्थ्यो मेरो दाई छ छैन भन्ने कुरो लाग्थ्यो मेरो दाई छ नै जस्तो लाग्थ्यो एक दिन त आउँछ जस्तो लाग्थ्यो लाग्थ्यो अब मम्मी खोज्नु नगएको भए त के आउँथ्यो होला र होइन आउनु त आउँथ्यो होला पछि बुढो भएर आउँथ्यो कि बा होइन अनि काम प्यारो होइन त्यो पनि हो त्यस्तै हुन्थ्यो होला अनि दाईलाई खोज्न जानुपर्छ ल्याउनुपर्छ उसलाई पनि उसको भविष्य हो उसको जिन्दगी बनाउनुपर्छ भनेर मम्मीलाई सल्लाह दिनु भएन त्यतिखेर मम्मीलाई मम्मीलाई भनेको अनि मम्मी जाने भन्नुभयो अनि तपाईँलाई फोन गर्नुभयो तपाईँहरूलाई
अनि त्यसपछि जानु भएको भाइ त्यति टाढो रहेछ है तिमी त्यहाँ पुगेको ठाउँमा टाढो कसरी पुग्यो त्यो त्यतिखेर गाडी पुग्थ्यो त्यहाँ पुग्थ्यो पुग्थ्यो है कति टाढो रहेछ आम्माम त्यहाँ है त्यतिखेर पैसा थियो कि थिएन जाँदाखेरि जाने बेलामा थिएन त्यो मान्छेसँग थियो त्यो मान्छेसँग थियो अनि दाइ यहाँ आइपुग्दाखेरि सानोमा कस्तो थियो अहिले कस्तो देख्नु भएको छ तपाईँले त्यस्तै यस्तै हुनुहुन्थ्यो भोइस मात्रै चेन्ज भएको भोइस मात्रै चेन्ज भएको यस्तै यस्तै थियो अलिक सानो चाहिँ थियो होला मान्छे चाहिँ सानो अन फेसहरू सबै यस्तै थियो यस्तै थियो तपाईँले बहिनीलाई सुरु सानोमा कस्तो देख्नु भएको अहिले कस्तो देख्नु भयो अहिले त अर्कै देखिरहेको अर्कै देख्यौ सानोमा कस्तो थियो सानो अर्कै थियो अहिले अर्कै छ म यो सोध्छु तपाईँले होइन अहिलेसम्म कसैलाई पनि भाइ टिका लगाएको छैन अरे तपाईँको मम्मीले भन्नुभएको छैन किन दाइ नभएर अब त दाइ आउनुभयो नि त होइन हजुर अब चाहिँ लगाइदिनुहुन्छ होला पहिला कसैलाई पनि लगाइदिनु भएन कसैले कसैलाई अब कसैको दाजु बहिनी लगाइरहेको देख्दाखेरि होइन अथवा नाता गोता छरछिमेकीको दाजुभाइहरू हुन्छ कसैलाई लगाइदिनु भएन लगाइन किन नलगाइदिनु भएको जुन दिन दाइ आउनुहुन्छ त्यो दिन लगाइदिन्छु भनेर ओहो यो हो नि त प्रतीक्षा भनेको होइन कस्तो लाग्यो बहिनीको तपस्या बहिनीको प्रतीक्षा हो दाइको लागि है ठिकै लाग्यो ठिकै लाग्यो सिक्किमे भाषा बोलेर हैरान बनायो उताको भाषै त्यही टाइपको बोल्छ कि सबै होइन अन्त त तपाईँ हो यहाँ काठमाडौँ आइसकेपछि हो अन्त त तपाईँलाई कस्तो लाग्यो खुसी लाग्यो अब यहाँ पनि त्यसरी नै बोल्नुहुन्छ यहाँ बहिनी मम्मीहरूसँग अन्त त खाना खोइ हो बिस्तारै बिस्तारै सिकिहाल्छ नि भाषा यताको हो त्यो भाषा त एउटै हो त जस बोल्ने शैली मात्रै त्यो टाइपको हो अलिकति हो लाइ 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 भन्ने होइन त्यसै भन्छ होइन अहिले त अलिक ह्यान्डसम पनि भइसक्यो चेन्ज भयो नि आउँदा आउँदै चेन्ज भयो मान्छे है आउँदा आउँदै चेन्ज भयो हजुर यो उहाँ त नि पुरै चोखिएर गुम्बामा गएर अनि बल्ल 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 अनि त्यसो नगरी त नि घर छिर्न नमिल्दो रहेछ होइन त्यही त नि अनि आफ्नो घरमा नि मिल्दैन होला दर्शकवृन्द अहिले हामी काठमाडौँको यो चाहिँ के अरे यो तपाईँहरू बस्ने ठाउँ यो भक्तपुर तोरीकोटमा होइन दाजु र बहिनीसँग फाइनल भेट भएको कुराहरू चाहिँ तपाईँहरू माझ पस्किरहेका छौँ र बहिनीले चाहिँ दाजुलाई सानोमा कस्तो अवस्थामा देखेको थियो र अहिले कस्तो देख्नुभयो र दाइले बहिनीलाई सानोमा देख्दा कस्तो अवस्थामा छोड्नु भएको थियो अहिले कस्तो देख्नुभयो भन्ने कुराहरूमा हामी आदान प्रदान गरिरहेका छौँ तपाईँले दाइलाई सानोमा देख्दाखेरि तपाईँहरू एकदमै झगडा गर्नुहुन्थ्यो अरे नि त तपाईँको मम्मीले भनेको दाइलाई त कुटे कुटे गरिदिनुहुन्थ्यो अरे सानोमा खाइ थाहा छैन भन्दैछ कुर्थ्यो होला भन्दैछ सानोमा तपाईँले बहिनी कतिमा पढ्दैन त्यतिखेर म त भर्खर टुमा होला टुमा ए टुमा हो बहिनीसँग नि सानोमा लास्टै झगडा पर्थ्यो अरे त हो बहिनीलाई चाहिँ जित्थ्यो अरे हो दाजुलाई जित्थ्यो अहिले पनि त नि दाजु र बहिनी हेर्दाखेरि है अब भाइ र चाहिँ दिदी जस्तो देखिन्छ है अहिले राम्रोसँग हेर्दाखेरि यता चाहिँ दिदी यता चाहिँ भाइ जस्तो देखिन्छ के खासमा हेर्दाखेरि कति वर्षको जेठो कान्छो हो पाँच वर्ष कति तिमी कुन सालको भन्यो ए अन्ठाउन्न सालको कतिको एकसठी सालको म ए यता अन्ठाउन्न यता एकसठी हजुर अन्ठाउन्न उन्साठी साठी एकसठी तिन वर्ष मात्रै तिन वर्ष जेठो कान्छ रहेछ है ए त्यही भएर पो नि छोरी मान्छे अलिक छिटो पनि बढ्छ नि त होइन त्यही भएर अलिक दिदी जस्तो देखिएको बहिनीलाई चाहिँ बिहे गर्दा बहिनीको पहिला अरे होइन त्यस्तो होइन नि
I know Nito, to Judal Tulobar, the Nanta. I know Umer Pugnupasa, Anipo, Bedan Gornicura, Amsa, I know Beva Nigurta, but it egamiz a Bungaco Paray label, Rambro Baira, Buzera, I know. I was Saksham Bara Begornicura on the, I know. I was a little bit of a I was a little bit of a school. बहिनीले ओ ल ल ल ठीक छ अब जस तपाई खुसी हुनुहुन्छ नि है दाई आइपुग्दा एकदम ल तपाई पनि खुसी हुनुहुन्छ हैन खुसी एकदमै एकदम खुसी हो खुसी हो सिकिम दिरा खुसी हो भन्छ नि त हैन के भन्न चाहनुहुन्छ अ यसरी चाहिँ हैन तपाईको चाहिँ दाईलाई हैन यति मेहनत गरेर मेन गुरु त तपाईको मम्मी हो है मेन गुरु तपाईको मम्मी हो दाइलाई यसरी खोजेर ल्याउनु तपाईको मम्मी चाहिँ एकदमै एउटा हिम्मत हिम्मत वाली आमा नै भन्नु पर्छ सायद है मम्मीले भनेको तपाईको मम्मी जस्तो मान्छे के भन्न चाहनुहुन्छ है तपाईहरुले तपाईको दाइ सम्म चाहिँ हामी पुग्यौ त्यहाँ सम्म पुग्नको लागि धेरै जनाले हामीलाई सहयोग गर्नुभयो हैन फोनहरु गर्नुभयो हैन सम्पूर्ण ती सहयोगी मन सहयोगी मानुभावहरुलाई के भन्न चाहनुहुन्छ मेटर बाट चाहिँ सबैजना दाइहरुलाई धेरै धेरै धन्यवाद हजुर जसले फोन गर्दिनु भयो सहयोग गर्दिनु भयो खोज्नको लागि हैन पुलिस प्रशासन बुद्धिजीवी सबैले त हामीलाई सहयोग गर्नुभएको थियो हैन सबैजनालाई धेरै धेरै धन्यवाद धन्यवाद दिन चाहन्छु हैन म पनि मेरो तर्फबाट पनि सम्पूर्ण सहयोगी मन हामीलाई जसले सहयोग गर्नुभयो पुलिस प्रशासन बुद्धिजीवी र उता सिक्किमका बासिन्दाहरु हुनुहुन्छ उहाँहरु एकदमै सहयोगी मनका बासिन्दाहरु हो उहाँहरुले पनि हामीलाई धेरै भन्दा धेरै सहयोग गर्नुभयो ती सम्पूर्ण सहयोगी मनहरुलाई हृदयदेखि नै उच्च सम्मानका साथ धन्यवाद दिन चाहन्छु हस्त नमस्ते